निरन्तर बगिरहेछ खोला फुलमुनि, निरन्तर बगिरहेछु म फुलमाथि, सायद बग्नुको नाम नै जिन्दगी हो, सायद बाँच्नुको नाम नै जिन्दगी हो। अहिले चाहिँ गोल्डर क्याम्प गरिन्छ 2012 मैले अप्रेल मेतिर थोरै भिजिट गरेको थिएँ, त्यहाँदेखि पछाडि चाहिँ अहिले बस स्ट्यान्ड जाँदैछु। करिब 8 वर्ष भयो, पहिला चाहिँ बिच थियो यहाँनिर, अहिले चाहिँ पुरै बाटो मर्मत कार्य भइरहेको रहेछ। अलिक सानो थियो बाटो, चाहिँ ठुलो चाहिँ बनाउनु खोजेको रहेछ। मान्छेहरूको भिड चाहिँ ट्याप्पै हुन्थ्यो, कलेज आउने स्टुडेन्टहरू, काम गर्न आउने मजदुरहरू चाहिँ भिड हुन्थ्यो यहाँनिर। तर अहिले चाहिँ साइकल चाहिँ मैले 1-2 मात्रै देख्दैछु। पानी ट्याङ्की अनि वाइएस उताबाटको पानी ट्याङ्की चाहिँ रहेछ अहिले पनि, होइन डब्लुएफसीको रासन गोडाउन हो, रासन गोडाउन वाइएफसी यहाँ कहाँनिर थियो होइन, वाइएफसी यताबाट पानी ट्याङ्की। यहाँ थुप्रै हजार विद्यार्थीले पढ्थे, गोलदापी पढ्नेहरूको खाने नै मा काउन्ट हुन्थ्यो पहिला। 7 क्याम्पको सबैभन्दा राम्रो मार्क ल्याउने ट्यालेन्ट स्टुडेन्टहरू यहाँबाट धेरै उसमा निस्केको छ। यस्तो स्कुलमा पढेर गएका विद्यार्थीहरू अहिले 8 देशमा छरिएका छन्, अनि कति अब पत्री र बेलडाङ्गी क्याम्पमा अहिले पनि बसेर के गरिरहेका छन्। त्यहाँ चाहिँ मन्दिर जस्तो छ, उता सेक्टर सीको मन्दिर हुनुपर्ने हो यहाँ मन्दिर छ। घरहरू केही देखिँदैन, सबै जङ्गल छ। हाम्रो वासुदेव स्वामीले स्थापना गर्नुभएको, अहिले चारालीमा हुनुहुन्छ। गोलदाप आउँदै गर्दा घुम्दै गर्दा मैले तिलक निरौला, सिएम कैलाश राईलाई मिस गरिराखेको छु, हाम्रो सिएम अधिकारी सुनिता तामाङ, अहिले त राई हो कि सिन होला, सागर हुमगाई, वाइएफसीमा काम गर्ने अरू अब सबैको नाम लिएर त मैले अहिले सक्दिनँ पनि, सबैलाई मिस गरिरहेको छु। टिचरहरूलाई, हाम्रो डिपिओ चार्जाए टिचर हुनुहुन्थ्यो, पछि तुलसी पोखरेलले टिचर हुनुहुन्थ्यो, उहाँहरूलाई मिस गरिरहेको छु। र गोलदाप क्याम्पले भुटानी शरणार्थीहरूको शिक्षाको उसमा चाहिँ राम्रो काम गरेको, एकदम अग्रणी स्थानमा थियो। यहाँनेरि बाटै डान्स स्कुलहरू सुरु भएको, आर्ट स्कुलहरू सुरु भएको, गोलदाप क्याम्प चाहिँ क्रिएटिभ क्याम्प लाग्छ मलाई। र बाक्लो बसाइमा पनि झगडा नभइकन युवाहरूलाई सुबाटोमा डोर्याउन लागि जुन चिल्ड्रन फोरम, युथ फ्रेन्डली सेन्टर, सिएमसी, सिडब्लुटीले जसरी रोल प्ले गरेको छ, त्यो चाहिँ मैले अहिले पनि बिर्सिन सक्दिनँ। म थ्याङ्क्यु भन्न चाहन्छु। क्याम्प छिर्ने बाटो यता उँभोबाट आउँदा चाहिँ उ अर्कै हो, ठाडो बाटो क्याम्पमा। ए हजुर हजुर,
हुन्छ यो चाहिँ यता संसारैबाट आउने बाटो हो वर्ष पछाडि आइपुगेको तर क्याम्प चाहिँ सबै विस्थापित भइसकेको छ जङ्गल नै भइसकेको रहेछ यो ठाउँमा चाहिँ हामीले युथहरू चिल्ड्रनहरूलाई धेरैवटा ट्रेनिङ गराएको छौँ नाटकहरू डान्सहरू हामी अहिले टिमाई क्याम्पको मुखमा छौँ यहाँ सशस्त्र क्याम्प भयो सिएमसी बिआरडब्ल्युएफ थियो साइडमा थियो हाम्रो वाइएफसी चाहिँ यतापट्टि थियो खेल्ने मान्छे चाहिँ छैन रहेछन् अहिले किनभने यो टिमाई क्याम्प चाहिँ 2011 मोबक गरेको हो पत्री र बेलडाङ गरेर बेलदापको सिफ्टिङ सकेर चाहिँ टिमाईको सिफ्टिङ भएको हो यहाँको होस्ट कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरूले क्याम्प नसार्न लागि रिक्वेस्ट धेरै गर्नुभएको थियो तर युएनए चेयर को फन्डिङमा पपुलेसन घट्दो क्रममा एडजस्ट गर्नु नसकेर चाहिँ क्याम्पको क्याम्पलाई एकै ठाउँ सार्नु परेको थियो हाम्रो वाइएफसी चाहिँ यहीँनेरि थियो यो वाइएफसीले बनाएको टेबल टेनिस बोर्ड यो चाहिँ रासिन बाँड्ने ठाउँ त्यो चिल्ड्रेन फोरम पनि यहाँ वाइएफसीसँगै अट्याच थियो पहिला चाहिँ यहाँबाट रासन वितरण हुन्थ्यो अहिले चाहिँ तर बाख्रा वितरण यो पनि राम्रै प्रयोग हो यहाँ चाहिँ अन्तिम शिविर सचिव चाहिँ युवराज साम्पाङ हुनुहुन्थ्यो त्योभन्दा अगाडि दिल्ली अधिकारी जो अहिले इन्टरनेसनल होम केयर अमेरिकी हेल्थ केयर सर्भिसेस इङ्कको सिइओ प्रेसिडेन्ट हुनुहुन्छ र इन्टरनेसनल वेलफेयर एन्ड सोसियल फाउन्डेसन अफ युएसएको प्रेसिडेन्ट हुनुहुन्छ हामीले क्याम्पको स्टुडेन्टहरूलाई वृद्ध वृद्धहरूलाई के केयरको प्रोग्राम चलाइरहेको छौँ त्यो चाहिँ पत्रिकामा भइरहेको छ त्यसको मेन फाउन्डर प्रेसिडेन्ट इनिसिएट गर्ने मान्छे दिल्ली अधिकारी अहिले अमेरिकाको ओहायोमा बस्नुहुन्छ कोलम्बसमा उहाँले चाहिँ यहाँको एक्सपिरियन्स क्याम्प सचिव 2007 2010 अमेरिका जानुभन्दा अगाडिसम्म गरेको सामाजिक सेवाको भावलाई उता गएर पनि युवाहरूलाई वृद्ध वृद्धहरूलाई साना साना भाइ बहिनीहरूलाई कसरी धेरैभन्दा धेरै इन्गेज गर्ने इम्पावर गर्ने भन्नेमा काम गरिराख्नु भएको छ र गिभिङ ब्याक टु कम्युनिटी भन्ने स्लोगनमा हामीले क्याम्पका भाइ बहिनीहरूलाई वृद्ध वृद्धहरूलाई सहयोग गरिरहेको छु यो एपिएफ हो आर्म पुलिस फोर्स अनि यहाँ चाहिँ युएनएचसिआरको अफिस थियो यताबाट यो अनि दोकानहरू ट्याप्पै भइसकेछन् तर यो त बढ्दै थियो 1998
2012 सम्म चाहिँ यो बाटो चाहिँ सक्तो हिँड्यो ढुङ्गा माटाले पनि चिन्छ जस्तो लाग्छ खाल्डा कहाँनिर छ भन्नेसम्म थाहा हुन्थ्यो त्यो टाइममा चाहिँ तर अहिले खाल्डा खुल्डी छैन सिमेन्टेड पोल भएछन् घर सिमेन्टेड भएछन् यस्तै भएकै रहेछ अहिले इलेक्ट्रिसिटी पनि घरभित्रभित्र घुमाएको रहेछ तारहरू अब यहाँनिर चाहिँ हाम्रो मनबहादुर पौडेल साथीको घर थियो पहिलातिर यो वाइएफसी भइगयो वाइएफसीको चाहिँ अब हामी मैले 2006 जुन इस्टाब्लिसमेन्ट कालदेखि नै इभेन्ट कोअर्डिनेटर हुँदै काम गरेको अनि यतापट्टि एक्सटेन्ड गरेको पाटो चाहिँ हामीले नै एक्सटेन्ड गरेको हाम्रै कार्यकालमा यो नोभेम्बर 7, 2006 लाइब्रेरी इनागुरेट गरेको थियो इस्टाब्लिस चाहिँ हामीले सेप्टेम्बर 2006 इस्टाब्लिस गरेको मेरो साथी दधिराम अन्तिम दधिराम नेउपाने चाहिँ वाइएफसी कोअर्डिनेटर हुनुहुन्थ्यो र कविता मगर भलिबल कोर्ट पनि अझै राम्रै रहेछ यो चाहिँ पहिलाको चाहिँ हेल्थ सेन्टर हो बेसिक हेल्थ युनिट बिएचयू बिएचयू हटेर आम्डामा मिक्स भयो अनि त्यहाँदेखि पछाडि चाहिँ खाली स्पेसलाई युएनएचसिआरले वाइएफसीलाई दिएको हो वाइएफसी 2006 2016 रह्यो अनि अहिले चाहिँ के छ मलाई थाहा छैन तर संरचना चाहिँ राम्रै देखिएको छ बिग्रेको छैन भत्केको देखिएको छैन यहाँ चाहिँ 18-25 युवाहरूलाई इम्पावर इन्गेज गर्ने स्किलफुल बनाउने ट्रेनिङहरू मार्फत ओरिएन्टेसनहरू मार्फत थिएटरहरू मार्फत डिफ्रेन्ट फर्म्स अफ आर्टहरू मार्फत चाहिँ युवाहरूको कलाकारितालाई प्रस्फुटन गर्ने कम्युनिटीमा आउटरिच गराउने र युवा शक्तिलाई नेगेटिभ कामबाट जोगाउन लागि इस्टाब्लिस गरेर धेरै एक्टिभिटीहरू गर्यो ट्रेनिङहरू गर्यो अहिले जति पनि देशमा जानुभएको छ डिफ्रेन्ट लाइक 8 देशमा हुनुहुन्छ 8 देशमा युथ फ्रेन्डली सेन्टरमा काम गर्ने साथीहरूलाई सबैलाई म नाम लिएर त सक्दिनँ सम्झिन चाहन्छु र वाइएफसीको राम्रो संरचना रहेको भनेको अहिले बेलडाङ्गी 3 वाइएफसीको मात्रै रहेछ म 7 क्याम्प घुमिरहेको छु यसलाई चाहिँ बेलडाङ्गीको वाइएफसी बनाएको थियो अन्तिम 2014-2013 यता चाहिँ 1-2-3 चाहिँ एउटै वाइएफसी मिक्स गरेर वाइएफसी बेलडाङ्गी बनाएको थियो त्यो चाहिँ 2016 आएर एन्ड भयो युएनएचसिआरले फन्ड गर्नु नसक्ने कन्डिसन भयो युथहरूको पपुलेसन घट्यो क्यारिटासले कतैबाट फन्ड जेनेरेट गर्नु नसक्ने कन्डिसन भयो र सिएमसीमा यसलाई मिक्स गर्यो भन्ने चाहिँ मैले सुनेको छु प्लास्टिकहरू वितरण हुन्थ्यो चित्राहरू अनि अब स्कुल बनाउने भयो वाइएफसी बनाउने भयो चिल्ड्रेन फोरम बनाउने भयो मेन्टेनेन्सको काम यहाँबाट गराउँथ्यो हामी एलडब्लुएफ नेपाललाई धन्यवाद नदिकन रहन सक्दैनौँ र पानीको कन्ट्रोल पनि यहीँबाट गर्थ्यो त्यो टाइममा अहिले पनि पानीको कन्ट्रोल एलडब्लुएफले नै गरिरहेको होला मलाई जहाँसम्म लाग्छ म अहिले फर्किन्छु ए हुन्छ ल एलडब्लुएफको
बस लाग्थ्यो कि बिहान 8 बजी चाहिँ घरबाट स्पिड आउनु भने मलाई त्यहाँबाट यहाँ आइपुग्नु लगभग 2 मिनट पनि लाग्थ्यो। यो चाहिँ हाम्रो सुखबहादुर ठटाल सुख ठटालको स्मृतिमा बनाएको सुख भाइ चाहिँ निमोनियाले गर्दाखेरि मृत्यु भएको थियो। उहाँको फ्यामिली चाहिँ अहिले युएसको पिट्सबर्गमा हुनुहुन्छ। म पहिला बसेको यहाँनिर हो, यहाँ म 2010 2012 बसेँ। पहिला चाहिँ म उतापट्टि बस्थेँ, पहिला सुरु त गोल्दा पाएको हो, त्यहाँदेखि बेलडाङ्गी सर्यो 4 महिना बसेर 1992 नोभेम्बरदेखि 2010 चाहिँ म यहाँको घरमा बसेको। यही पाटोमा चाहिँ हामी बस्थ्यौँ 2010 2012 त्यहाँ बसेको हो। 1992 आएर चाहिँ हामी यो नालीको छेउमा यहाँनिर घर, त्यहाँदेखि 2010 एउटै घर बस्छ। पहिलाको पञ्चवती एकाडेमीको एक्सटेन्सन स्कुल थियो, यहाँ 4-6 पढाइ हुन्थ्यो। यो सेसन एन्ड हुँदाखेरि चाहिँ यो स्कुल रहे पनि स्टुडेन्टहरू चाहिँ रहँदैनन् यहाँनिर, र वैकल्पिक बाटोहरू के हुनसक्छ, फाउन्डेसनले के गर्नसक्छ, हामीले के गर्न सक्छौँ विदेशमा बसेर, अब हामी यस्तै स्कुलमा पढेर हुर्केको हाम्रा भाइ बहिनीहरू नानीहरू अहिले बाहिरको स्कुलमा पढ्न जानुपर्ने स्थिति छ। ढुकुरपानी स्कुल नै पठाउने चाहिँ जमरको क्यारिटास नेपालको नेपाल सरकारको शिक्षा मन्त्रालयको कुरो छ। एटलिस्ट पिपीदेखि 3 नेप सिस्टममा पढेर आएको नानीहरूले त्यो सिस्टममा बसेर पढ्न पाउनु भने चाहिँ राम्रो हुन्थ्यो भन्ने मैले मलाई लाग्छ। र पछिल्लो समयमा 2012 हामीले यहाँनेरि मिडिया नेटवर्क भुटान र होम इज वेयर दि हार्ट इज भन्ने च्यारिटी अर्गनाइजेसनसँग कोअर्डिनेट गरेर यही स्टेजमा साउन्ड सिस्टम राखेर लगभग 1500 स्टुडेन्टलाई डान्स क्लास हाम्रो डिबी गुरुङ सरले सिकाउनुहुन्थ्यो। यो चौरीमा डान्स सिकेका अहिले विद्यार्थीहरू भाइ बहिनीहरू 8 देशमा छरिएका छन्। हाम्रो डिबी गुरुङ सरलाई धन्यवाद दिन चाहन्छु, होम इज वेयर दि हार्ट इजको फाउन्डर प्रेसिडेन्ट जस्टिन एसलाई पनि सम्झिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। विदेश गएर पनि हाम्रो दाजुभाइहरूले यहाँ बसेको बालबच्चाको लागि चाहिँ धेरै नै नजर ल्याइरहनु भएको छ। दुर्बल आचार्य चाहिँ मेरो हजुरबाको मामा हो, हजुर माथिर आउँदै उनीहरूको घर, उहाँले पनि उहाँ पुगेर पनि यो सरहरूले कुरा गरेर मलाई चिन्नुहुन्छ, मोक्तान कान्छा भनेर चिन्नुहुन्छ। 28 लागिसक्यो, अब खास गरी नेपालको रुल्ली हो भने 12 अब यिनीहरू 15 दिनु 15 दिनुपर्ने हो। हामीलाई चाहिँ केही त विकल्पहरू निकाल्छन् होला, अब हेरौँ हेर्दैनौँ हेर्दै हेर्दै यत्रो उमेर आइसक्यो, 29 उमेरमा अहिले म 65 उमेर भइसक्यो भनेपछि त कति हेर्नु र अब त र त होला नि सर हेर्नु त धेरै दुःख सुख गर्नु पाउँदा मलाई धेरै खुसी लाग्यो सर।
यो चाहिँ हाम्रो बेलडाङ्गी 1 को सीएमसी छेउमा छ अहिले यहाँ क्यान्टिन थियो यहाँ चाहिँ चिल्ड्रेन फोरमको सेन्ट्रल अफिस अनि सिएमसी सिडब्लुटी आरसियुको अफिस चाहिँ उँधोपट्टि हो अहिले चाहिँ चिल्ड्रेन फोरमको अफिस पनि भत्किसकेको छ यो दुईवटा बिल्डिङ पनि भत्किसकेको छ र यो क्याम्पको सबै बासिन्दालाई बेलडाङ्गी 2 र 3 समाहित गरेको छ पहिला करिब 17,000 पपुलेसनको बेलडाङ्गी 1 अहिले शून्यमा परिणत भएको छ यो ठाउँबाट अग्निपीडितलाई र जोखिममा परेकालाई राहत वितरण हुन्थ्यो तर अहिले यो ठाउँ नै आफै राहतको रिक्वेस्ट गरिरहेको मैले आवाज गरेको छु एपिएफ बेस क्याम्प थियो पहिला बेलडाङ्गी 1 को आर्म पुलिस फोर्सको हामीलाई सुरक्षा संरक्षण गर्ने ठाउँ हो र यहीँ अगाडि चाहिँ बेलडाङ्गी 1 को रुन्चेचोक जो चाहिँ अब थर्ड कन्ट्री रिसेटलमेन्ट जानेहरूलाई पिकअप गर्न आउने ठाउँ हो यतापट्टि धेरै साथीहरूलाई बिदा गऱ्यौँ यो ठाउँबाट अनि अहिले विभिन्न संसारका युरोप अस्ट्रेलिया अमेरिका विभिन्न देशमा पुगेका छन् यो पत्री क्याम्पमा चाहिँ हामीले पहिला वाइएफसी चिल्ड्रेन फोरम हुँदै धेरैवटा अर्गनाइजेसनमा काम गर्यो क्याम्प बेस्ड अर्गनाइजेसनहरूसँग मिलेर काम गर्यो स्कुल सिएमसी एलडब्लुएफ आन्डा धेरैवटा एजेन्सीसँग मिलेर काम गर्यो अहिले पनि पत्री क्याम्प चाहिँ उठेको छैन मैले हिजो अस्ति चम्पा सिंह राईलाई भेटाएको थिएँ उहाँ यहाँको क्याम्प सचिव हुनुहुन्छ 1400 मान्छे हुनुहुँदो रहेछ अहिले रेजिस्टर र नन रेजिस्टर्ड गरेर स्कुल चाहिँ यहाँको स्कुल बन्द भएछ अहिले पञ्चायत र हिरोकमा यहाँका विद्यार्थी जाँदा रहेछन् इन्टरनेसनल फाउन्डेसनले त्यो स्कुलमा टिचरहरू सप्लाई गरेर इङ्ग्लिस मिडियममा पढाइको लागि रिक्वेस्ट गर्दाखेरि एक्सेप्ट गरेर हाम्रा नानीहरूले भाइ बहिनीहरूले इङ्ग्लिस मिडियममै पढ्न पाइरहेका छन् त्यो चाहिँ एकदम गर्वको कुरो हो ल्याङ्ग्वेज ब्यारियर नहोस् भनेर हामीले रिक्वेस्ट गरेको हो र इन्टरनेसनल फाउन्डेसनले अर्को एडल्ट डे केयर सञ्चालन गर्दै गरेको छ दिनभरि जो वृद्ध वृद्ध हुनुहुन्छ अशक्त हुनुहुन्छ केही गर्न सक्नुहुन्न उहाँ लाइक छोराछोरी छैनन् एकल बाबा आमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एकै ठाउँमा भेला पारेर डे केयरको डेली एक्टिभिटिज गराउँदैछौँ खाजा नस्ताको व्यवस्था गरेका छौँ म इन्टरनेसनल फाउन्डेसन इन्टरनेसनल होम केयर एलएलसी अमेरिकन हेल्थ केयर सर्भिसेस इङ्कलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको होस्ट कम्युनिटीका साथीहरू होस्ट कम्युनिटीका मेम्बरहरू कम्युनिटीका होस्ट कम्युनिटीका क्लबहरू होस्ट कम्युनिटीका स्कुलहरू चाहिँ एकदमै मिलेर अगाडि बढ्न खोजिराख्नु भएको मैले पाएको छु र यहाँको शिविर सचिव जो चम्पा सिंह राई हुनुहुन्छ उहाँले अत्यन्तै कोअर्डिनेट गरेर काम गरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु निरन्तर बगिरहेछ खोला पुलमुनि निरन्तर बगिरहेछु म पुलमाथि सायद बग्नुको नाम नै जिन्दगी हो
सायद बाँच्नुको नाम नै जिन्दगी हो। शरणार्थी शिविर जहाँ मैले समस्या चिने, जहाँ मैले दुःख चिने, जहाँ मैले अभाव चिने, आफन्त चिने, पराई चिने, भन्नै पर्दा मैले आफैले आफैलाई चिने। शरणार्थी शिविर उत्साहको कुलागाङ्री थियो, आत्मीयताको सुनकोश थियो, मनको प्रेमिल गाउँ थियो, जहाँ केही थिएन तर सब थोक थियो। मेरा सपनाहरू सधैँ यही माटोमा रमाउँछन्, मेरा स्मृतिहरू सधैँ यही बाटोमा रमाउँछन्।